ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। सदाझै आज यस बिहानै पनि यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू लिएर आएको छु। आशा गर्दछु यो सुनेर यहाँहरू आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, अभाव रहितको मानिस बन्नुहोस्। भजन सङ्ग्रह 23 दाउद भन्दछन्, किनभने प्रभु मेरो गोठाला हुनुहुन्छ, त्यसैले मलाई चाहिएको सबै थोक मसँग छ, मलाई कुनै कुराको अभाव हुँदैन। जब तपाईँ यसो भन्न सक्नुहुन्छ, मलाई चाहिने प्रतिभा मसँग छ, मलाई चाहिने आवासहरू मसँग छन्, मलाई चाहिने आवश्यक व्यक्तित्व मसँग छ, मलाई चाहिने बल मसँग छ भनेर बोल्न साहसिलो कुरा हो। घाटाको मानसिकताका साथ बाँच्ने प्रशस्त अवसरहरू दाउदसँग थियो। उनी आजसम्म बाँचेकाहरूमध्ये सबैभन्दा महान राजा बन्नुभन्दा पहिले यो राम्रो तरिकाले लेखित छ कि उनी आफ्नै बुबा र दाजुभाइहरूद्वारा हेला गरिएका थिए। यदि दाउदले अनुमोदन प्राप्त गर्न अरू व्यक्तिमा भर परेका भए उनी आफ्नो लक्ष्यमा कहिले पनि पुग्दैनथे। हुनसक्छ कसैले तपाईँलाई व्यवस्था गरेका छन् र तपाईँ पर्याप्त मात्रामा आकर्षक हुनुहुन्न, पर्याप्त मात्रामा प्रतिभाशाली हुनुहुन्न र कुनै कुराको योग्य हुनुहुन्न भन्ने महसुस गराएका होलान्। ती झुटहरूमा विश्वास नगर्नुहोस्। उनीहरूले तपाईँमा जीवनको सास फुकेनन्। तिनीहरूले तपाईँको गन्तव्य निर्धारित गरेनन्। दाउदले गरे जस्तै गर्नुहोस् र भन्नुहोस्, पिता, मलाई चाहिएको सबै थोक दिनुभएकोमा धन्यवाद। तपाईँलाई कसैको स्वीकृति वा प्रमाणीकरणको आवश्यकता छैन। सर्वोच्चको परमेश्वरले तपाईँलाई अनुमोदन गर्नुभयो। उहाँ मात्र एक हुनुहुन्छ जसले महत्त्व राख्नुहुन्छ। केही समय पहिले म साइकलमा सवार गर्दै थिएँ। मैले इयरफोन मेरो फोनमा हालेका थिएँ र गीत सुन्दै साइकल कुदाइरहेको थिएँ। अचानक मेरो फोन भुइँमा खस्यो र मेरो इयरफोन फोनबाट छुट्यो। जब मैले इयरफोन उठाएँ, इयरफोनको एकपट्टिको रबर झरेको थियो। मैले सबैतिर खोजे, साइकलको वरिपरि पनि खोजे, सबै कुराहरू उठाई पनि खोजे, तर त्यो रबर कतै भेटिएन। पछि त्यो साँझ मैले मेरो कान कनाए र मलाई केही अनौठो महसुस भयो। मेरो कानमा मैले त्यो खोजेको रबर भेटाएँ। म निकै जोडसँग हाँसे, किनकि मैले खोजेको रबर पुरै समय मेरो कानमा अल्झेर बसेको थियो अनि मलाई अत्तपत्त थियो। के तपाईँ पनि आफूमा केही कुरा खोज्दै हुनुहुन्छ? ममा पनि राम्रो व्यक्तित्व भए हुन्थ्यो। मलाई चाहेको आत्मविश्वास ममा छैन, मेरो सपना कहिले पुरा हुने छैन भनेर के तपाईँ सोच्दै हुनुहुन्छ? यस्तो सोच आफूलाई कमजोर बनाउने मानसिकताको हो। जबसम्म तपाईँ आफू असुविधामा हुनुहुन्छ, रित्तिनुभयो वा अरू जस्तो समान हुनुहुन्न भनेर सोच्नुहुन्छ, यसले तपाईँको जीवनलाई सीमित गर्दछ। तपाईँ आफ्नो वरिपरि हेरिरहनु भएको छ, तर परमेश्वरले तपाईँलाई आफूभित्र हेर भनेर यसो भन्दै हुनुहुन्छ। तिमीसँग प्रतिभा छ, तिमीसँग आत्मविश्वास छ, तिमीसँग सिर्जनाशीलता छ। भजन सङ्ग्रह 34:10 भन्दछ, प्रभुमा भरोसा राख्नेहरूलाई कुनै पनि कुराको अभाव हुँदैन। तपाईँले आफूलाई अभाव रहित व्यक्तिको रूपमा हेर्नु आवश्यक छ। हरेक बिहान उठ्नुहोस् र भन्नुहोस्, पिता, तपाईँलाई धन्यवाद छ कि म पर्याप्त छु, म पर्याप्त प्रतिभाशाली, पर्याप्त आकर्षक र पर्याप्त बलियो छु। यदि तपाईँले यो भन्नुभयो भने प्रशस्तता तपाईँमा बग्नेछ। परमेश्वरले तपाईँसँग जे छ त्यो गुणा गर्नुहुन्छ र तपाईँको वरदानहरू भरिएर पोखिने गरी बाहिर निस्किआउने छन्। पक्ष, पदोन्नति र राम्रो अवसरका साथ तपाईँको जीवनमा आशिषका ढोकाहरू खोल्नेवाला छन्। हस् त, आजलाई यति नै। म आशा गर्दछु कि आजको यो वचन सुनेर यहाँहरू आशिषित हुनुभएको छ। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेको वचनहरू तपाईँलाई मनपर्छ र आशिषित हुनुभएको छ भने तपाईँहरूले आफ्नो छिमेकीहरूलाई सेयर गर्न सक्नुहुन्छ। हामी एकअर्कालाई प्रेम गरौँ। प्रेमबाट जय मसीह। आराधना को भाकैले पहाड तराई हिमल गुन्जियो, प्रशंसा को शक्तिले अन्धकारको किला तोडियो।
आराधनाको भाकैले पहाड तराई हिमाल गुन्जियो, प्रशंसाको शक्तिले अन्धकारको किल्ला तोडियो, अन्धकारलाई ज्योतिमा, निराशालाई आशामा, थाकेकालाई विश्राम दिनलाई, लडेकालाई उठाउन, मरेकालाई बचाउन, जीवन दिन येशु आउनु भयो, अन्धकारलाई ज्योतिमा, निराशालाई आशामा, थाकेकालाई विश्राम दिनलाई।